चीनका अगाडि सिलगुडीको घाँटी तोडेर आसाम प्रवेश गर्ने आकर्षक विकल्प थियो र यसरी चीन सजिलैसँग पाकिस्तान हुँदै ती क्षेत्रमा पुग्न सक्थ्यो। तर यस्तो गर्यो भने केनेडी भारतको तर्फबाट युद्धमा हस्तक्षेप गर्न बाध्य हुनेछन् भन्ने निष्कर्ष माओले निकालेको हुनुपर्छ। अमेरिकी वायुसेना र ब्रिटेनको रोयल एयरफोर्सले भारतलाई सहयोग सामग्री पुर्याइरहेका थिए। यसबाट ब्रिटेन र अमेरिका भारतलाई नैतिक समर्थन मात्रै नभएर सैनिक सहायता पनि दिन तयार छन् भन्ने स्पष्ट भएको थियो। नोभेम्बरको मध्यसम्म यो सहयोग युद्धको मैदानसम्म पुग्न लागेको थियो। नोभेम्बर सकिन लाग्दा नलाग्दै माओलाई यो लडाईँमा भारत एक्लै छैन भन्ने लाग्न थालेको थियो। यो लडाईँ जति लामो चल्थ्यो त्यति नै मात्रामा अमेरिकी र ब्रिटिस हतियार भारत भित्रिनेछन् भन्ने निष्कर्ष पनि माओले निकालेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 1962 मा चलेको चीन भारत बीचको युद्ध कसरी टुङ्गिएको थियो र यसमा भारतलाई अमेरिकी सहयोग कस्तो रह्यो भन्ने विषयमा विस्तृतमा चर्चा गर्नेछौँ। सन् 1962 मा चीनले भारतमाथि आक्रमण गर्दा चिनिया सेना भारतीय सेनाभन्दा दोब्बर मात्रै थिएनन्, उनीहरूसँग उन्नत हात हतियार पनि थिए र उनीहरू युद्धका लागि पूर्ण रूपमा तयार थिए। उनीहरूसँग रासन पानीको कुनै कमी थिएन। सबैभन्दा ठूलो कुरा चिनियाहरूको नेतृत्व अनुभवी थियो, किनकि 10 वर्ष पहिला कोरियामा भएको लडाईँबाट उनीहरूले राम्रो युद्धकला हासिल गरेका थिए। यता भारतको कुरा गर्दा उसलाई पहिलो झड्का बालोङ्न लाग्यो। त्यसपछि लापास पनि भारतको हातबाट उम्किसकेको थियो। यो पुरै क्षेत्रमा भारतका 10,000 सेना चीनका 20,000 सेनाको सामना गरिरहेका थिए। चिनियाहरूसँग प्रथम विश्वयुद्धको समयका हात हतियार थिए। अमेरिकी स्वचालित राइफल चिनिया सेनासँग पुगेका त थिए, तर त्यसलाई बाहिर निकालिएको थिएन। अर्को कुरा, सैनिकलाई ती हात हतियार चलाउने प्रशिक्षण दिइएको थिएन। सैलातपछि चिनिया सेना बोम्बिला सहरतर्फ अघि बढे। त्यति बेलासम्म कुल मिलाएर भारतको 32,000 वर्गमाइल क्षेत्र चीनको नियन्त्रणमा पुगिसकेको थियो। नेभिल मिक्सेल आफ्नो किताब इन्डियाज चाइना वारमा लेख्छन्, अवस्था यति बिग्रिएको थियो कि भारतीय कमान्डर ब्रिजमोहन कौलले चीनमाथि जवाफी आक्रमण गर्न सकियोस् भनेर नेहरूसँग केही विदेशी सेनासँग सहयोग माग्न आग्रह गरेका थिए। त्यति बेला भारतका लागि अमेरिकी राजदूत जेके गलब्रेथले आफ्नो आत्मकथा अ लाइफ इन आवर टाइममा यसका बारेमा उल्लेख गरेका छन्। भारतीयहरू हारका कारण स्तब्ध हुँदै गइरहेका थिए। आफ्ना जहाजलाई सैन्य उडानमा प्रयोग गर्न सकियोस् भनेर भारतभर इन्डियन एयरलाइन्सका उडान रद्द गरिएको थियो। आसपासमा मात्रै होइन, बङ्गाल र कोलकातासम्म पनि खतराको बादल मडारिरहेको थियो। यो खतराको बीचमा सन् 1962 नोभेम्बर 19 मा नेहरूले अमेरिकी राष्ट्रपति जोन एफ केनेडीलाई 2वटा पत्र लेखे। ती पत्रहरू वाशिंटन स्थित भारतीय दूतावासबाट व्हाइट हाउसमा पठाइएको थियो। ती पत्रहरूमा विशेष गरी दोस्रो पत्र सार्वजनिक गरिएको थिएन। गलब्रेथले पछि आफ्नो डायरीमा लेखेका थिए, हामीसँग मद्दतका लागि एक होइन 2वटा अनुरोध गरिएका थिए। दोस्रो अनुरोध धेरै नै गोप्य राखिएको थियो। यो पत्र राष्ट्रपतिले पढ्नको लागि मात्र थियो। पढिसकेपछि यसलाई नष्ट गर्नुपर्ने थियो। त्यसपछि धेरै भारतीय सरकारहरूले यस्ता कुनै पत्र लेखिएको कुरा अस्वीकार गर्दै आएका थिए। तर प्रसिद्ध पत्रकार इन्दर मल्होत्राले सन् 2010 नोभेम्बर 15 मा इन्डियन एक्सप्रेसमा लेखेको आफ्नो लेख JN2 JFK आइज ओन्लीमा यस बारेमा उल्लेख गरेका छन्। नेहरूका उत्तराधिकारी लालबहादुर शास्त्रीले प्रधानमन्त्री सचिवालय र विदेश मन्त्रालयमा उपलब्ध सबै अभिलेखहरू जाँच गराएका थिए, तर उनले पनि ती पत्रका बारेमा केही प्रमाण फेला पार्न सकेनन्। तर अमेरिकी विदेश विभागमा प्राप्त भएका अभिलेखहरूले ती पत्रहरू लेखिएको प्रमाणित गरे पनि त्यसमा के लेखिएको थियो भन्ने कुरा गोप्य नै राखिएका छन्। तर सन् 2010 मा जोन एफ केनेडी राष्ट्रपति पुस्तकालय र संग्रहालयहरूले ती पत्रहरू सार्वजनिक गरेसँगै ती पत्रमा नेहरूले लेखेका शब्दहरू सार्वजनिक भएका थिए। उक्त पत्रमा भनिएको थियो कि चिनियाहरूले नेफाको ठूलो भाग कब्जा गरिसकेका छन् र उनीहरूले कश्मीरको लद्दाखको चुसाल पनि कब्जा गर्न लागेका छन्। चीनको आक्रमणको सामना गर्न भारतलाई यातायात र युद्धक विमानको आवश्यकता छ। नेहरूले पत्रको अन्त्य गर्दै लेखेका थिए, म बेलायती प्रधानमन्त्री हेरोल्ड मैकमिलनलाई पनि यस्तै पत्र पठाउँदैछु। व्हाइट हाउसले यो पत्र प्राप्त गर्ने बित्तिकै राजदूत ग्रथवेलले अमेरिकी राष्ट्रपति, विदेश मन्त्री र रक्षा सचिवलाई एउटा गोप्य टेलिग्राम पठाएका थिए। त्यसमा लेखिएको थियो, मलाई गोप्य रूपमा जानकारी भए अनुसार नेहरूले तपाईहरूलाई अर्को पत्र पनि पठाउँदैछन्।
उनले आफ्ना मन्त्रीहरूलाई समेत यसबारेमा जानकारी दिएका छैनन्। नोभेम्बर 19मा अमेरिकाका लागि भारतका राजदूत भएका बीके नेहरूले त्यो पत्र आफ्नै हातले राष्ट्रपति केनेडीलाई दिएका थिए। उक्त पत्रमा नेहरूले लेखेका थिए, तपाईलाई पहिलो पत्र पठाएको केही घण्टाभित्रै निफाको अवस्था अझै खराब भयो। पुरै ब्रह्मपुत्र घाटीमा गम्भीर सङ्कट उत्पन्न भएको छ। यदि तत्काल केही गर्न सकिएन भने पुरै आसाम, त्रिपुरा, मणिपुर र नागाल्यान्ड चीनको हातमा जानेछ। त्यसपछि नेहरूले स्पष्ट रूपमा अमेरिकासँग माग गर्दै लेखे, हामीलाई कम्तीमा 12वटा युद्धक विमान आवश्यकता छ। हाम्रा पाइलटले यी जहाज उडाउने प्रशिक्षण नलिएसम्म अमेरिकी पाइलटको प्रयोग भारतीय सहर र सीमा सुरक्षाका लागि गरिनेछ। तर तिब्बतको हवाई आक्रमण भने भारतीय वायुसेना एक्लैले गर्नेछन्। यसका लागि हामीलाई 2 बमवर्षक विमान पनि आवश्यकता पर्नेछ। नेहरूले केनेडीलाई यी हतियारको प्रयोग चीन विरुद्ध मात्रै हुनेछन् भन्ने विश्वास पनि दिलाएका थिए। त्यसलाई पाकिस्तान विरुद्ध प्रयोग गरिने छैन भनेर उनले स्पष्ट पारेका थिए। वास्तवमा दोस्रो पत्रमा नेहरूले केनेडीसँग 350 युद्धक विमान मागेका थिए। त्यसलाई उडाउन तथा सञ्चालन गर्नका लागि कम्तीमा 10,000 अनुभवी व्यक्ति आवश्यकता पर्दथ्यो। अमेरिकाका लागि भारतीय राजदूत बीके नेहरू प्रधानमन्त्री नेहरूको त्यो पत्र देखेर यति स्तब्ध भएका थिए कि उनले दूतावासका कुनै पनि सदस्यसँग यसका बारेमा चर्चा गरेनन्। कसैलाई त्यो पत्र पनि देखाएनन्। धेरै पछि बीके नेहरूले इतिहासकारहरूसँग भने प्रधानमन्त्री नेहरूले धेरै दबावमा आएर ती पत्र लेखेको हुनुपर्छ, किनकि पहिलो पत्र नै हाम्रो विदेश नीतिको विरुद्धमा थियो। त्यति मात्रै होइन, दोस्रो पत्र त यति दयनीय थियो कि त्यसलाई पढेर धेरै मुस्किलसँग मैले आफ्नो लाज र दुःख नियन्त्रण गरेँ। उता दिल्लीमा भारतका लागि अमेरिकी राजदूत गलब्रेथले आफ्नो डायरीको सन् 1962 नोभेम्बर 20 को पन्नामा लेखेका छन्, आजको दिन दिल्लीका लागि सबैभन्दा डरलाग्दो दिन हो। मैले पहिलो पटक भारतीय जनताले हिम्मत गर्दै गरेको देखेँ। मैले व्हाइट हाउसलाई तत्काल हतियारको पहिलो खेप र 12वटा C-130 जहाज पठाउन पत्र लेखेँ। यसका साथै नौसेनाको 7औं टुकडीलाई बङ्गालको खाडीतर्फ पठाउन पनि अनुरोध गरेँ। तर भारतीयहरूले अमेरिकी नौसेनाको मद्दत भने मागेका थिएनन्। तर बङ्गालको खाडीमा अमेरिकी नौसेनाको उपस्थिति भयो भने यो सङ्कटमा अमेरिका भारतको साथ उभिएको छ भन्ने सन्देश चीनसम्म पुग्नेछ भन्ने मैले सोचेको थिएँ। अमेरिकी राष्ट्रपति केनेडीले राजदूत गलब्रेथको यो सल्लाह तुरुन्त कार्यान्वयन गरे। पेसिफिक फ्लिटको होनोलुलुमा रहेको मुख्यालयलाई अमेरिकी नौसेनाको 7औं डिभिजन तत्काल बङ्गालको खाडीतर्फ पठाउन निर्देशन दिइयो। नेहरूका दुवै पत्रको जवाफ दिँदै केनेडीले भारतीयहरूको आवश्यकताका बारेमा जानकारी लिन एभरल हिलम्यानको नेतृत्वमा एउटा उच्चस्तरीय टोली दिल्ली पठाए। त्यसपछि अमेरिकी वायुसेनाका 135 युद्धक विमान एन्ड्रुज एयरपोर्टबाट भारतको सहयोगका लागि उडे। इन्धन भर्न केही समय टर्कीमा रोकिएर केनेडी प्रशासनको टोली सम्पूर्ण तयारी सहित नोभेम्बर 22 साँझ 6 बजे दिल्ली आइपुग्यो। त्यसपछि भारतका लागि अमेरिकी राजदूत गलब्रेथ उनीहरूलाई लिएर सिधै नेहरू निवास पुगे। तर त्योभन्दा पहिले नै नोभेम्बर 21 तारिक बिहान भारतमा एकाएक शान्ति छाएको थियो, किनकि नोभेम्बर 20 तारिक राति नै चीनले एकतर्फी युद्धविराम घोषणा गरेको थियो। यति मात्रै नभएर चीनले के पनि भन्यो भने उसका सेना सन् 1959 नोभेम्बर 7 सम्म वास्तविक नियन्त्रण रेखाको जस्तो अवस्था थियो त्योभन्दा 20 किलोमिटर पछाडि हट्नेछन्। अब यहाँ प्रश्न उठ्छ, आखिर माओले किन एकाएक युद्धविराम गरेर नेफाबाट पछाडि हट्ने निर्णय गरे त? यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने माओको यो निर्णयका पछाडि कैयौं कारणहरू थिए। यति बेला चिसो मौसम सुरु भएको थियो र तिब्बत तथा हिमालयमा आफ्ना सेनालाई रासन पानी पठाउन चीनलाई अप्ठ्यारो पर्न थालेको थियो। चीनको पछाडि सिलगुडी घाँटी तोडेर आसाम प्रवेश गर्ने आकर्षक विकल्प थियो र यसरी चीन पाकिस्तान हुँदै ती क्षेत्रमा पुग्न सक्थ्यो। तर यस्तो गर्यो भने केनेडी भारतको तर्फबाट युद्धमा हस्तक्षेप गर्न बाध्य हुनेछन् भन्ने निष्कर्ष यसरी माओले निकालेको हुनुपर्छ। यसरी अमेरिकी वायुसेना र ब्रिटेनको रोयल एयरफोर्सले भारतलाई सहयोग सामग्री पुर्याइरहेका थिए। त्यसबाट के स्पष्ट भएको थियो भने ब्रिटेन र अमेरिका भारतलाई नैतिक समर्थन मात्रै नभएर सैनिक सहायता पनि दिन तयार छन्। नोभेम्बरको मध्यसम्म यो सहयोग युद्धको मैदानसम्म पुग्न लागेको थियो। नोभेम्बर सकिन लाग्दा नलाग्दै माओलाई यो लडाईँमा भारत एक्लै छैन भन्ने लाग्न थालेको थियो। यो लडाईँ जति लामो चल्थ्यो त्यति नै मात्रामा अमेरिकी र ब्रिटिस हतियार भारत भित्रिनेछन् भन्ने निष्कर्ष माओले निकालेका थिए।
दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।